एक्सन। नमस्कार मित्रहरू, आज म यो हेर्नुहोस् न एउटा चिज देखाउन गइरहेको छु। यो चाहिँ यहाँहरूले देख्नु भएको होला, सायद मैले चाहिँ यो फर्स्ट टाइमै देखेको। यो चाहिँ इको फ्रेन्डली छ। यो मन्थली क्यालेन्डर हो। यो यस्तो हेर्नुहोस् न, हो नोभेम्बर, डिसेम्बर, जनवरी। यसमा चाहिँ यो के लेखेको छ भने चाहिँ यहाँनिर लेखेको छ, यसमा चाहिँ यो इको फ्रेन्डली हो। यो चाहिँ यो महिना मर्छ, जस्तो अब यो अक्टोबर महिना मर्छ। अक्टोबरमा के सिड हुन्छ, यो फुल हो। यो चाहिँ सयपत्री फुल छ यहाँनिर। यो यसरी नै एउटा पानीमा डुबाएर यसरी राख्यो भने यसको सिड हुन्छ, यो जर्मेन्ट हुन्छ, उम्रिन्छ नोभेम्बरमा। र यो अर्को चाहिँ अक्टोबरमा चाहिँ यो रमभेडा, एकदम टमेटो, यसलाई सक्यो महिना मर्छ, पानीमा र हल्का उसमा हालेर एउटा रोप्ने ठाउँमा माटो सटो हालेर यसलाई यतिकै राख्यो, त्यहाँदेखि हल्का भिजाएर चाहिँ यतिकै राख्यो भने यो यतिकै उम्रिन्छ। यो सबै रेडिमेड छ, यसको दबाईहरू भएको छ यो। र यसरी महिनै पछिको आफ्नो आफ्नो छ। र यो डिसेम्बरमा पनि डिसेम्बरको पनि रहेछ। डिसेम्बरको पनि एउटा यो यसो यो हेर्दाखेरि चाहिँ एउटा सलाद खाने एउटा यो जस्तो के अरे सिड छ। र यसरी सानो सानो सिडहरू लगाएर महिना पछि के सिड हुन्छ भनेर इको फ्रेन्डली बनाएको रहेछ। एकदमै यो क्रिएटिभ लाग्यो, एकदमै राम्रो पनि लाग्यो। यहाँ हेर्नुहोस् न, यो सबै महिनाको थियो। मैले अरू चाहिँ अस्ति मैले त्यसलाई रोपेँ। र यो फ्लावर्सहरू, टमेटोहरू, यसको सिडहरू, के को सिडहरू कुन कुन महिनामा हुन्छ त्यो सबै कुरा हालेर रोप्ने खालको बनाएको रहेछ। र यो मेरोमा अस्ति एउटा प्रोग्राममा मैले पाएको थिएँ र मैले यो लिएर आएको थिएँ। र यो यहाँहरूले कहिले देख्नु भएको थियो कि देख्नु भएको थिएन। र मेरो लागि चाहिँ यो नयाँ नयाँ चिज लाग्यो र इको फ्रेन्डली पनि लाग्यो। र यहाँले देख्नु भएको छ। र यो सिडहरू यस्तो हुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। र यो सिड कस्तो लाग्यो र त्यही भन्न चाहन्छु। र मेरो यो भिडियोलाई मन पऱ्यो भने सेयर, लाइक गरिदिनु होला। थ्याङ्क यू भेरी मच।